विलापको पुस्तक यो पुरानो करारको एउटा अनौठो पुस्तक हो जसमा एक अज्ञात लेखकका 5वटा कविताहरू समावेश गरिएको छ जो बेबिलोनी घेराबन्दी त्यसपछिको विनाश र निर्वासनबाट बाँचेका छन् र अहिले त्यो घटनालाई मनन गरिरहेका छन्। दोस्रो राजाको पुस्तकबाट सम्पूर्ण कथा याद गर्नुहोस्। इस्रायलको इतिहासमा यरुसलेमको पतन र निर्वासन अहिलेसम्मको सबैभन्दा भयानक विपत्ति थियो। तर याद गर्नुहोस् कि परमेश्वरले अब्राहमलाई एक देश दिने प्रतिज्ञा गर्नुभएको थियो। उहाँले यरुसलेमलाई इस्रायलको राजधानी बनाउन दाउदलाई विजय दिनुभयो अनि दाउदबाट राजाहरूको राजकीय वंश आयो। परमेश्वरको उपस्थिति त्यहाँको मन्दिरमा थियो र त्यही ठाउँमा पुजारीहरूले इस्रायलको आराधनाका विधिहरू सञ्चालन गरे। अनि यी सबै घटनाको 500 वर्षपछि ईसापूर्व 587 को वर्षायाममा बेबिलोनले सहरलाई कब्जा गर्यो अनि सबै कुरा नाश भयो र सकियो। यसैले विलापको पुस्तक यस विनाशपछिको इस्रायलीहरूको पीडा र अन्योलताको स्मृति पत्र हो। अब यहाँ पाइने विलापका कविताहरू भने बाइबलमा नयाँ होइनन्। भजन संग्रहको पुस्तकमा यस्ता कविताहरू धेरै पाइन्छन् अनि बाइबलमा विलापका यी कविताहरूले धेरै कुराहरू गर्छन्। तिनीहरू विरोध जनाउने तरिकाका रूप हुन्। तिनीहरू सबैको ध्यानाकर्षण गर्ने एक तरिकाहरू हुन्। परमेश्वरको ध्यान लगायत यस संसारमा हुने डरलाग्दा कुराहरू जुन सहन गर्नु हुँदैन। तिनीहरू भावनाहरूलाई तह लगाउने तरिकाहरू हुन्। यी कविताहरूमा परमेश्वरका मानिसहरूले निराशा अनि मानिसहरूको पाप र स्वार्थले गर्दा भएका विनाशप्रति आफ्नो क्रोध प्रकट गर्छन्। अनि यी कविताहरू अन्योलता व्यक्त गर्ने ठाउँहरू पनि हुन्। दुःख कष्टले हामीलाई परमेश्वरको चरित्र र प्रतिज्ञाहरूको बारेमा प्रश्नहरू सोध्न बाध्य बनाउँछ र यी मध्ये कुनै पनि कुरालाई बाइबलमा तुच्छ ठानिएको छैन। वास्तवमा यसको विपरीत गरिएको छ। विलापका यी कविताहरूले मानव दुःखलाई एक पवित्र गरिमामा पुनर्स्थापना गर्छन्। यसैले परमेश्वरलाई सम्बोधन गरिएका शोकका यी मानव शब्दहरू अब उहाँका मानिसहरूका निम्ति परमेश्वरको वचनका भाग बनेका छन्। यी 5वटा कविताको संरचना उद्देश्यपूर्ण तरिकाले गरिएको छ र यो पुस्तकको सन्देशको भाग हो। अब 1 देखि 4 अध्यायलाई अक्षरबद्ध भनिन्छ जसको अर्थ वर्णमाला कविता हो। प्रत्येक कवितात्मक पद हिब्रू वर्णमालाको नयाँ अक्षरबाट सुरु हुन्छ जुन 22 अक्षरहरू मिलेर बनेको हुन्छ। अब यो व्यवस्थित र क्रमबद्ध संरचना यी कविताहरूमा व्यक्त गरिएको अस्तव्यस्त भएको पीडा र शोकको बिल्कुल विपरीत छ। यसैले यसमा इस्रायलको दुःखको सुरुदेखि अन्तसम्म अवलोकन गरिएको जस्तो छ र व्यक्त गर्न नसकिने कुरा व्यक्त गर्न खोजिएको छ। 1 र 2 अध्यायमा प्रत्येक अक्षरको एउटा पद छ जसले तिनीहरूलाई समान संरचना प्रदान गर्छ तर विषयवस्तुहरू भने फरक फरक छन्। 1 अध्यायले सियोन नाम भएकी एक स्त्रीको शोक र लाजमा केन्द्रित छ। कविले यरुसलेम सहरलाई एक विधवाको रूपमा चित्रण गर्छन् जसलाई सियोनकी छोरी पनि भनिन्छ र उनी एक्लै बस्छिन्। उनी आफ्ना प्रियजनहरूको शोकमा परेकी छिन्, पूर्ण तरिकाले निराश छिन् र उनलाई सान्त्वना दिन कोही पनि आउँदैनन्। यो एक धेरै शक्तिशाली रूपक हो अनि सियोनले बोल्छिन् र आफ्नो दशालाई याद गर्न परमेश्वरलाई पुकार्छिन्। अनि यस चित्रणको माध्यमबाट कविले देखाउँदैछन् कि सहरको विनाशले इस्रायलीहरूमा यस्तो मनोवैज्ञानिक आघात पुर्यायो जसलाई अन्तिम संस्कार र प्रियजनको मृत्युको अनुभवको रूपमा मात्र व्यक्त गर्न सकिन्छ। 2 अध्याय यरुसलेमको पतनमा केन्द्रित छ र यसले कसरी यो इस्रायलको पापको परिणाम थियो र परमेश्वरको क्रोधद्वारा भएको थियो भनी बताउँछ, जुन कुरा यस कविताको मुख्य शब्द पनि हो। अब यो स्मरण गर्न महत्त्वपूर्ण छ कि बाइबलमा परमेश्वरको क्रोध भनेको अचानक हुने अस्थिर रिस जस्तो होइन। बाइबलका कविहरू र अगमवक्ताहरूले परमेश्वरको न्यायको बारेमा कुरा गर्न यो शब्दको प्रयोग गरेका छन्। इस्रायलले परमेश्वरसँग करारीय सम्झौता गरेको थियो अनि शताब्दीयौंदेखि तिनीहरूले अन्य देवताहरूको पूजा गरेर अन्यायलाई निरन्तरता दिएर र गरिबहरूलाई दमन गरेर करारको उल्लङ्घन गर्दै आएका थिए। यसैले हो, परमेश्वर रिसाउनुमा धीमा हुनुहुन्छ तर अन्ततः उहाँ मानिसहरूको दुष्टतामा रिसाउनुहुन्छ र उहाँले दण्ड स्वरूप आफ्नो न्यायपूर्ण क्रोध ल्याउनुहुनेछ। यरुसलेमको सन्दर्भमा बेबिलोनलाई आएर सहरलाई कब्जा गर्न अनुमति दिने कुरा समावेश थियो। यसैले यो कविताले यो कुराको स्वीकार गर्छ कि परमेश्वरको क्रोध न्यायसङ्गत छ। तर यसले कविलाई विलाप गर्न र परमेश्वरलाई यो भन्नबाट रोक्दैन कि एक पटक फेरि दया देखाउनु भएको होस्। 3 अध्यायमा प्रति अक्षर 3 पदको संरचना छ। यसैले यो पुस्तकको सबैभन्दा लामो कविता हो अनि यसको आवाज एक्लो मानिसको रहेको छ जो सम्पूर्ण मानिसहरूको प्रतिनिधि भएर आफ्नो दुःख र पीडाबाट बोलिरहेका छन्। अनि चाख लाग्दो कुरा के छ भने यो अध्याय पुरानो करारका अन्य खण्डहरूबाट लिइएको भाषाले भरिएको छ। अयुबको विलापबाट, अन्य महत्त्वपूर्ण विलापपूर्ण भजन संग्रहबाट र यसैयाको दुःख भोग्ने सेवकको कविताहरूबाट पनि।
अनि कविले 2 अध्यायमा बताए जस्तै आफ्नो कष्टलाई परमेश्वरको इन्साफको रूपमा देख्छन्, तर विरोधाभासपूर्ण रूपमा। यसैले कविलाई आशा दिन्छ र यसले उनलाई सम्पूर्ण पुस्तकमा एकमात्र आशावादी शब्दहरू प्रस्तुत गर्न प्रेरित गर्दछ। परमप्रभुको करारीय विश्वसनीयताले गर्दा हामी नष्ट हुँदैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हे परमेश्वर, तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। यसैले कविले तर्क दिन्छन् कि यदि परमेश्वर मानव दुष्टतामा आफ्नो न्याय ल्याउन अटल हुनुहुन्छ भने उहाँ आफ्नो करारको प्रतिज्ञामा पनि अटल हुनुहुनेछ, ताकि दुष्टताले विजय प्राप्त गर्न नसकोस्। अनि यसैले यस कविको अनुसार परमेश्वरको इन्साफ भविष्यको लागि आशाको बिउ उमार्ने ब्याड जस्तै हो। अनि 4 अध्याय पनि 1 र 2 अध्याय जस्तै अक्षरबद्ध संरचनामा फर्कन्छ र यसमा यरुसलेममा भएको 2 वर्षको घेराबन्दीको एक जीवन्त र विचलित बनाउने चित्रण समेटिएको छ। अनि यसमा तुलना गरिएको छ कि विगतमा यरुसलेम कस्तो थियो र घेराबन्दीमा यी सबै कति भयानक भएका छन्। बालबालिकाहरू पनि पहिले सडकमा हाँस्ने र खेल्ने गर्दथे, तर अहिले खानाको लागि भिख माग्छन्। धनीहरूले पहिले मिष्ठान्न भोजन खान्थे, तर अहिले फोहोरमा जे पाइन्छ त्यही खान्छन्। अनि राजकीय अगुवाहरू जो शानदार तरिकाले जिएका थिए, तर अब तिनीहरू भोका र फोहोरी र चिन्न नसकिने भएका छन्। अनि दाउद वंशका अभिषिक्त राजालाई पक्रिएर घिसार्दै टाढा लगिएको छ। यसैले कविताको शक्ति यी छक्क लाग्दो भिन्नता र इस्राएलले आफैमा ल्याएको दुःखको गहिराईको खोजबाट आउँछ। अब अन्तिम कविता अनौठो छ, किनभने यसले यसको संरचना ढाँचालाई तोड्छ। यसको लम्बाइ अन्य वर्णमाला कविताहरू जस्तै छ, तर वर्णमालाको क्रम छैन। यस्तो लाग्छ कि कविले अब धैर्य कायम गर्न सक्दैनन् र उनको शोक विस्फोट भएर अस्तव्यस्ततामा गएको छ। यो कविता परमेश्वरको दयाको लागि गरिएको सामूहिक प्रार्थना हो। इस्राएलले परमेश्वरसँग बिन्ती गर्छ कि तिनीहरूको पीडालाई बेवास्ता नगर्नु भएको होस् वा नत्याग्नु भएको होस्। अनि कविताले शहरको पतनबाट विनाश भएका विभिन्न प्रकारका मानिसहरूको एक लामो सूची प्रदान गर्दछ। तिनीहरूले यी मानिसहरूलाई नबिर्सिनुहोस् भनी परमेश्वरसँग बिन्ती गर्छन् र फेरि तिनीहरूले अर्को तर्फबाट विलाप गर्दै तिनीहरूको दुःखलाई आवाज दिन्छन्। मौन पीडा नै यस पुस्तकको गुण होइन। परमेश्वरका मानिसहरूलाई आफ्ना भावनाहरूलाई लुकाउन भनिएको छैन, तर आफ्ना विरोध र भावनाहरू बाहिर निकाल्न र सबै कुरा परमेश्वरको अगाडि पोखाउन आह्वान गरिएको छ। अनि पुस्तक एक विरोधाभासको साथ समाप्त हुन्छ। कविले स्वीकार गर्छन् कि परमेश्वर संसारको अनन्त राजा हुनुहुन्छ र यो पनि कि इस्राएलको परिस्थितिले तिनीहरूलाई यो सोच्न बाध्य बनाएको छ कि परमेश्वरले बिर्सनु भएको छ। अनि यसैले पुस्तकको अन्तिम शब्दहरूले यो तनावलाई पूर्णतया नसुल्झाइ छोड्छ। यसले सोध्छ कि यदि तपाईँले हामीलाई पूर्ण रूपमा इन्कार गर्नुभएको छैन भने, अनि पुस्तक समाप्त हुन्छ। कविले एक राम्रो सफा निष्कर्ष प्रस्ताव गर्दैनन्। यो हाम्रो आफ्नै दुःख र पीडाको अनुभव जस्तै छ। बाइबलको कथा यहाँ समाप्त हुँदैन, तर यो महत्त्वपूर्ण पुस्तकले हामीलाई देखाउँछ कि कसरी विलाप, प्रार्थना र शोक एक टुटेको संसारमा परमेश्वरका मानिसहरूको विश्वासको यात्राको महत्त्वपूर्ण भाग हो। अनि विलापको पुस्तकमा भएको मुख्य विषय यही नै हो।